वही ना राष्ट्रीय गीत है ना यो इसमें राष्ट्र नहीं आए ना मेची महाकाली सार्वभौम भनेर त्यो सारा सीमा पारी को हाम्रो भूमि त चाहिँ विदेशले बुझाइदिने पनि राष्ट्रीय गीत हुन सक्छ धेरै भूभाग हाम्रो चाहिँ मेची पारी पनि छ महाकाली पारी पनि छ सुगौली सन्धि हेर्ने हो भने बेकारको चाहिँ यो ठगहरूले अथवा अज्ञानीहरूले बेकुबहरूले यो चाहिँ यो यो बनाएको गीत हो र यो पास गर्ने पनि बेकुबहरू नै हुन् र तिनीहरूको नियतै खराब छ देशप्रति मैले दोस्रो तपाईँले भने नि नेपाल त स्विजरल्यान्ड कन्ट्री हो स्विजरल्यान्ड भनेको विश्वकै अधिपति होइन जस्तो नेपालको राजाले श्री पाँच किन भन्थ्यो भन्दाखेरि पाँचवटा प्रायद्वीपकै राजा हो नेपालको राजा श्री पाँच भन्ने शब्द तपाईँको चाहिँ नि हरिद्वारमा जुम्लाका युवराज बसराज साईले विश्वविजेता तैमुरलङलाई मारेपछि होइन तैमुरलङ भने विश्वविजेता थियो युरोपमा आठ वर्ष शासन गरेको दिल्लीमा दुई वर्ष शासन गरेको त्यो विश्वविजेता तैमुरलङलाई जुम्लाको युवराजले मारेपछि त्यो श्रीपाँच भन्ने पदवी आयो विश्वको विजेता भन्ने 1846 जुम्ला अधीनस्थ गरेपछि गोर्खालीहरूले त्यो यता श्रीपाँच आयो श्रीपाँच भन्दा यो श्री सात थियो मनु महाराज चाहिँ सप्तद्वीपका अधिपति हुनुहुन्थ्यो तपाईँको कालीकोटको अहिले सदरमुकाम छ नि मानमा त्यहाँबाट उनले विश्वमाथि राज्य गरेका हुन् देवादिदेव महादेव चाहिँ ब्रह्माण्डका राजा थिए 1008 तारा ग्रहमाथि उनले शासन गरेको हुनाले श्री 1008 महादेव भन्छौँ हामीले पछि गएर महादेवले जुन आफ्नो राज्य कोलाई दिए अलकापुरीको राजा खसबहादुरलाई दिए खसबहादुरको नाम उनले देवराज इन्द्र राखे देवराज इन्द्रले पृथ्वीको राज्य चाहिँ आफ्नो छोरा मष्टलाई बनाए आफू चाहिँ ब्रह्माण्डको स्वर्गको राजा भए मौलाकोटबाट शिव जोगी भएर माथितिर गएर अहिले सिमनाथको थान छ त्यहाँ जोगी भएर बसे आफ्नो राजधानी उनले इन्द्रलाई दिए इन्द्रले त्यो राजधानी कसलाई दिए मष्टलाई दिए र यो कुराको बारेमा सिमनाथको धामीले फाइनल कुरा गर्न सक्छन् त्यसैले हान भन्ने चाइनिजहरूले आफूलाई हामी हान जाति हौँ भने त मष्ट जाति रहेछ 1008 शिव भए 1008 शिव भए सात चाहिँ म श्री सात मनु के अरे मष्ट श्री सातै चाहिँ मनु र श्री पाँच चाहिँ श्री पाँच चाहिँ बलिराज दर्शकबिन नमस्कार PNPKhabar.com यो विशेष श्रृङ्खला PNPKhabar.com यो विशेष श्रृङ्खलामा आज हामीसँग वरिष्ठ पत्रकार तथा सामाजिक अभियन्ता प्रेम कैदीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ समसामयिक राजनीतिक विषयवस्तुमा र समसामयिक परिस्थितिको बारेमा केही कुराहरू गर्नेछु सर यसलाई स्वागत छ PNPKhabar.com धन्यवाद नमस्कार हिजो मात्र एउटा अन्तर्वार्ता हेरेको थिएँ प्रेम सरको अब यो राष्ट्रिय गीतै परिवर्तन गर्नुपर्छ भन्ने आशयको अन्तर्वार्ता दिनुभएको रहेछ किन यो राष्ट्रिय गीत चाहिँ अब परिवर्तन गरेर श्रीमान गम्भीरै राख्नुपर्ने हो होइन राष्ट्रिय गीत भएन यो यसमा राष्ट्र नै आएन राष्ट्रको सिमाना महाकाली पारी छ मेची महाकाली सार्वभौम भनेर त्यो सारा सीमा पारीको हाम्रो भूमि त चाहिँ विदेशीले बुझाइदिने पनि राष्ट्रिय गीत हुनसक्छ अविलम्ब आजै बन्द गर्नुपर्छ मेरो माग त्यो हो तुरुन्तै बन्द गर्नुपर्छ महाकाली पारी भन्नाले महाकाली नदी नदीभन्दा पारी चाँदनी दोधारा भन्ने दुईवटा गाउँ छन् नि हाम्रा त्यो सुस्ता पनि त तपाईँको करिब करिब पारी जस्तै छ त्यो नदी पारी नै छ कतिपय हाम्रो भूभागहरू नदी पारी छ नि नदी पारी मेचीमा पनि जङ्गे पिलार नदी पारी थियो गलगलियामा थियो पारी धेरै भूभाग हाम्रो चाहिँ मेची पारी पनि छ महाकाली पारी पनि छ सुगौली सन्धि हेर्ने हो भने धेरै भूभागहरू पारी छ तर त्यो चाहिँ यसले मेचीकालीमा सार्वभौम भनेर चाहिँ यसरी एक त नेपाल सार्वभौम मात्रै होइन नेपाल स्विजरल्यान्ड कन्ट्री हो त्यो यसले समेट्दैन यो नेपाली नेपाललाई नेपालको चाहिँ व्यक्तित्वलाई यसले समेट्दैन यस्तो नेपालको राष्ट्रिय गीत हुन सक्दैन बेकारको चाहिँ यो ठगहरूले अथवा अज्ञानीहरूले बेकुबहरूले यो चाहिँ यो यो बनाएको गीत हो र यो पास गर्ने पनि बेकुबहरू नै हुन् र तिनीहरूको नियतै खराब छ देशप्रति भनेपछि आफ्नो सिमानाको यकिन नगरिकन यो गीत बनाइएको हुनाले तपाईँलाई चित्त बुझेन मलाई चाहिँ सिमानाको मात्रै विषयवस्तु सिमानाको त एउटा कुरा मैले गरेँ त्यस्ता कच्चिन कच्चिन त्यहाँभित्र विश्लेषण गर्ने हो भने अब किन धेरै लामो जाने एउटा मैले तर्क दिएँ तर कोही त्यस्तो अथोरिटी छ देशलाई माया गर्ने तत्त्व छ त्यस्तो शक्ति छ भने उनीहरू मलाई बोलाउन्
यसका लाइन बाई लाइन यसमा चाहिँ कति त्रुटि छन् कति बेइमानी अरू के त्रुटि छन् यसमा भन्न मिल्दैन धेरै धेरै त्रुटिहरू छन् अब धेरै किन जस्तै जस्तै एउटा एउटा त सिमानाको कुरा भइहाल्यो होइन मेची पारी पनि हाम्रा गाउँहरू छन् महाकाली पारी पनि हाम्रा गाउँहरू छन् भन्ने कुरा भयो अर्को के कुरा छ अरू धेरै मैले भने त्यसमाथि तपाईँहरूमा क्याटेगोरिकली जाने हो भने धेरै त्रुटिहरू छन् तर मैले अहिले मेची सार्वभौम भएको भन्ने कुरा मैले दोस्रो तपाईँले भने नि नेपाल त स्विजरल्यान्ड कन्ट्री हो स्विजरल्यान्ड भनेको विश्वकै अधिपति होइन जस्तो नेपालको राजाले श्री पाँच किन भन्थ्यो भन्दाखेरि पाँचवटा प्रायद्वीपकै राजा हो नेपालको राजा नेपालको राजा विश्वका पाँचवटा प्रायद्वीप कहीँ लेखिया छ र त्यो कहीँ लेखिएको छ लेखिएको किन हुनु पऱ्यो श्री पाँच भन्ने थाहा छैन तपाईँले के हो श्री पाँच भन्ने शब्द तपाईँको चाहिँ नि हरिद्वारमा जुम्लाका युवराज बसराज शाहीले विश्वविजेता तैमुरलङलाई मारेपछि होइन तैमुरलङ भने विश्वविजेता थियो युरोपमा आठ वर्ष शासन गरेको अनि दिल्लीमा दुई वर्ष शासन गरेको त्यो विश्वविजेता तैमुरलङलाई जुम्लाको युवराजले मारेपछि त्यो श्रीपाल भन्ने पदवी आयो विश्वको विजेता भन्ने बुझ्नुभयो त हो त्यसैले श्रीपाल भएका हुन् बलिराज शाही 1846 जुम्ला अधीनस्थ गरेपछि गोर्खालीहरूले त्यो यता श्रीपाँच आयो गोर्खालीहरू पनि श्रीपाँच भए र नेपालको राजा श्रीपाँच भन्ने शब्द चाहिँ जुम्लाबाट सुरु भयो मतलब सिन्जा प्रान्तबाट होइन त्योभन्दा अगाडि चाहिँ तपाईँको श्रीपाँच भन्दा यो श्री सात थियो श्री सात थियो मनु महाराज चाहिँ सप्तद्वीपका अधिपति हुनुहुन्थ्यो मनु महाराज मनु त तपाईँको कालीकोटको अहिले सदरमुकाम छ नि मानमा त्यहाँबाट उनले विश्वमाथि राज्य गरेका हुन् त्यसैले संसारको नामै मानमी छ अहिले तपाईँको दैलेखका केही युवाहरूले एउटा पत्रिका निकाल्छन् जसको नामै मानमी छ मानमी भनेको द वर्ल्ड भनेको संसार संसारमाथिको अधिपत्य भयो भने त्यो स्विजरल्यान्ड भयो अब त्यो स्विजरल्यान्ड दुई प्रकारको छ महादेव थिए जो कर्णालीकै थिए महादेव देवादिदेव महादेव चाहिँ ब्रह्माण्डका राजा थिए महादेव 1008 तारा ग्रहमाथि उनले शासन गरेको हुनाले श्री 1008 महादेव भन्छौँ हामीले तर पछि गएर महादेवले जुन आफ्नो राज्य कोलाई दिए अलकापुरीको राजा खसबहादुरलाई दिए खसबहादुरको नाम उनले देवराज इन्द्र राखे देवराज इन्द्रले पृथ्वीको राज्य चाहिँ आफ्नो छोरा मस्टरलाई बनाए आफू चाहिँ ब्रह्माण्डको स्वर्गको राजा भए र त्यसैले चाहिँ तपाईँको के हो त यो चाहिँ नेपाल मस्ट मस्ट भनेको रुद्रको रूप हो भनेर मलाई यहाँभन्दा अगाडि कसले भन्नुभएको थियो मस्ट भनेको चाहिँ इन्द्रको छोरा भए इन्द्रको छोरा हो त्यो त मस्ट सम्बन्धमा त तपाईँको कुसाभट्टको फागमा यही कुरा लेखिया छ त्यसैले हामीले त्यो फाग अनुसार बोल्ने हो हामीले आफूले त कसैको बारेमा बोल्न मिल्दैन तर कुनै देवताका धामीले बोल्यो भने मस्ट के हो भन्ने कुरो अझ क्लियर होला यो कुरा चाहिँ तपाईँको मस्टकै धामीले बोल्यो भने जलन्धर जुम्ला भनेको अहिले राजकोट राजकोटका धामी चाहिँ शिवनाथका धामीले जसले चाहिँ तपाईँको शिव कहाँ थिए शिवको राजधानी भनेको मौलाकोट हो मौलाकोट भनेको राजकोटको विजयपुर गाउँको डाँडामाथि मौलाकोट छ मौलाकोटबाट शिव जोगी भएर माथितिर गएर अहिले शिवनाथको थान छ त्यहाँ जोगी भएर बसे आफ्नो राजधानी उनले इन्द्रलाई दिए इन्द्रले त्यो राजधानी कसलाई दिए मास्टरलाई दिए र यो कुराको बारेमा शिवनाथको धामीले फाइनल कुरा गर्न सक्छन् अहिले पनि र मास्टर नै हुन् नि तपाईँको माओसेतुङले सबभन्दा ठुलो मन्दिर सुलदे टेङ्ग्री भन्ने इनर मङ्गोलिया बनाउनु भयो त्यसैले चिन र माओको देश सफल भयो नि होइन उनीहरू आफूलाई मास्टरको सन्तान भन्छन् किनभने हान होर्मस्ट टेन्जर हो मास्टरको नाम चाइनामा मङ्गोलियामा त्यसैले हान भन्नेहरू चाइनिजहरूले आफूलाई हामी हान जाति हौँ भने त मस्टो जाति रहेछ हान जातिहरू हान जाति भनेको मस्टो जाति हो उनीहरूले पनि मस्टो पूजा गर्छन् मस्टो पूजा गर्छन् नि उनीहरूले मस्टोको हेर्नुहोस् एकदम ठुलो सुलदे टेङ्ग्रीमा विशाल चाहिँ तपाईँको स्वस्तिकको चिन्ह र त्रिशूल राखिएको छ मन्दिरमा उक्जिन ब्यानर भन्ने तपाईँको चाहिँ इनर मङ्गोलियाको राजधानी नजिकै मस्टोको मन्दिर छ बुझ्नुभयो त्यसो भए जति पनि
मानव जाति को उत्पत्ति मानसरोवरमै उत्पत्ति भएको भनेर पनि केही मान्छेले भन्नुहुन्छ, त्यो कुरा चाहिँ खासमा के हो? मानसरोवरमा उत्पत्ति त पानीमा त कसरी उत्पत्ति हुने? कैलाश पर्वतमाथि भनेर योगी नारायणले शिवलाई माताले पृथ्वीले सतीले प्रकृतिले पुरुष चाहिँ उत्पन्न गरिन् कहाँ? कैलाशको डाँडामा शिवलाई। तर कैलाशको डाँडामा त उनी बस्न सकेनन्, उनी त आए कहाँ? राजकोट आए। राजकोट आएर मौलाकोटमा मौला हे मौला अल्लाह हे अल्लाह भने शिव हुन्, बुझ्नुभयो त? मौला भनेको पनि त्यसो भए मौला भनेको मौलाकोट भनेको मौला भनेको त्यो मौलो हो पृथ्वी, त्यो शिव मौलाकोट भनेको शिवको राजधानी भनेको हो। त्यो मौलाकोटमा उनले राज्य गरे, मौलाकोटबाटै मौलाकोटमै उनले चाहिँ नि तपाईँको सतीसँग बिहा गरे होइन, जन्म त्यहाँ भए पनि उनी यता आएर बसे कर्णालीको राजकोट, जसलाई चाहिँ पछि राजकोट भनेको जलन्धर राजाको राजधानी हो। जलन्धर राजाको पुराना शास्त्रहरूमा त्यसलाई जलन्धर पनि भन्छन्, राजकोट भन्ने मौलाकोट, र त्यहाँको चाहिँ तपाईँको चाहिँ अधिपति शिव हुन्। शिवले त्यसलाई अलकापुरीका राजालाई त्यो राज्य दिए, आफू जोगी भएर हिँडे। भनेपछि श्री सातबाट श्री पाँच भन्ने चाहिँ त्यसरी सिन्जा प्रान्तबाट श्री 1008 शिव भए। 1008 शिव भए। सात चाहिँ म श्री सात मनु के अरे मस्ट हो, श्री सातै चाहिँ नि मनु र श्री पाँच चाहिँ श्री पाँच चाहिँ बलिराज बलिराज बलिराजबाट गोर्खाली राजा। बलिराज भनेको त हामी तिहारमा जुन नाम लिन्छौँ नि बलिराजाले पठायो भनेको उनले तपाईँको तैमुर लङलाई मार्नका लागि तैमुर लङ भन्ने आक्रमणकारी आयो होइन, तपाईँको त्यसलाई मार्नका लागि उनले चाहिँ दानसाङमा बसेर हिमालय खण्डमा जाऊ युद्ध सामग्री सङ्कलन गर भनेर पठाए, र त्यो हामी चाहिँ त्यो युद्ध विजय भइसकेपछि विजय दशमी मनाउँछौँ नि हो, त्यति बेला झन्झन उनीहरूले त्यो मस्टो के अरे त्यो बलिराजका ती आदेशले आएका हौँ भनेर भन्छन् नि, ती बलिराज साई हुन् जुम्लाका महाराजा धीराज बलिराज साई श्री पाँच बलिराज साई। ओके, जुम्लाका साईहरू र पृथ्वीनारायण शाहका सन्तानहरूमा कोरिलेसन छ कि छैन? होइन, त्यस्तो त छैन। पछिल्लो कालमा चाहिँ नि एउटा जुम्लीले महेन्द्र शाहको छोरी बिहा गरेका छन्, माइली छोरी महेन्द्र शाह, महेन्द्र शाहको छोरी जुम्लाका। अब जुम्लामा तिन चार थरी ठकुरीहरू छन् होइन, मूल ठकुरी अनि त्यसपछि गएर सहायक ठकुरी, धेरै प्रकारका ठकुरी छन् कर्णालीमा। त्यसमा अब चाहिँ नि त्यसमध्ये एउटा जो जुम्ली हो नि जुम्ला, जुम्लामा राजधानी बनाएर बसेका जो जुम्ली राजा हुन् होइन, जुम्ली महाराजहरू भनौँ, तिनीहरू राजा होइन महाराज हुन्। जुम्ला भनेको एउटा बहुत ठुलो साम्राज्य हो, पृथ्वीमाथि नै राज्य गरेको जुम्ला जुम्लाले। ओके, अब अलिकति समसामयिक कन्टेन्टमा आउँ। जस्तो यति बेला राजा आऊ देश बचाऊ भनिरहेका छन् होइन, जुम्लाको इतिहास छ वर्षौँ पुरानो, तपाईँले भन्नुभयो पृथ्वीमाथि नै राज्य गरेको, त्यस्तै सिन्जा राज्यको कुरा आयो होइन, मेघ राज्यको कुरा छ डोटीपारी डोटीको आसपासको होइन, यतापट्टि तपाईँको यलम्बर राजाहरूको छुट्टै इतिहास छ। अब यी इतिहास यहाँ पहिचानको कुरा छ, इतिहासका कुरा छ होइन, तपाईँहरूले चाहिँ के भन्छ हाम्रो पहिचान चाहिँ श्री पृथ्वीनारायण शाहका सन्तान, श्री पाँच पृथ्वीनारायण शाहका सन्तति मात्रै हो, उहाँहरू मात्रै हो भनिन्छ नि, जुन हिसाबले यो लभिङ गरिएको छ यो ठिक हो सर? मतलब ती पहिचानहरू चाहिँ कहीँ पनि लेखिँदैन, कहीँ पनि पढाइँदैन, कसैलाई पनि बुझाइँदैन, जसरी तपाईँले पढ्नुभयो योगी नरेन्द्रनाथले पढ्नुभयो, यी कुराहरू चाहिँ लोप भइसके, अझै पनि हामी यसको उत्थान गर्दैनौँ, तर पृथ्वीनारायण शाहको सन्तानै चाहिँ यो देशको राजा हुनुपर्छ भनेर जसरी आइरहेछ नि, त्यो ठिक हो कि बेठिक हो? होइन, यो पछिल्लो कालमा यो राष्ट्रलाई एकीकरण गर्ने व्यक्ति भनेको पृथ्वीनारायण शाह नै हो, र यो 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 असली हिन्दुस्ताना भने जसलाई पृथ्वीनारायणले, र यो अङ्ग्रेजहरूबाट र मुसलमानहरूबाट हिमालय खण्डलाई यो महादेवको र यो गोर्खा गोरखनाथले शासन गरेको यो गोर्खालाई बचाउनका लागि भक्तपुरका महाराज रणजित मल्लदेखि लिएर बनारसका राजा बलवन्दन सिंहसम्मले पृथ्वीनारायण शाहलाई नै रोजेर उहाँलाई नै हात हतियार सारा
रसद पानी दिएर यो चाहिँ नि यो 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 हिमालय खण्डको पवित्रतालाई यो विदेशीहरुको झण्डा गाड्न नदिने कामहरु त्यतिबेला भएको हो हिन्दुत्वकै नाममा हाम्रो सभ्यता संस्कृतिकै नाममा र त्यो कुरालाई चाहिँ नि पृथ्वीनारायण शाहका सन्तानहरुले पछिसम्म पनि कुनै न कुनै रूपमा त्यसलाई स्वीकार गरे त्यसलाई पालन गरे र राष्ट्रको लागि राष्ट्रको व्यक्तित्वका लागि लडे र पृथ्वीनारायण शाहका सन्तानहरुकै कारणले दक्षिण एसियामा जहाँ 50 राज्यहरू लोप भए तर त्यति बेला नेपाल चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा खडा रहिरह्यो तपाईँ हेर्नुहोस् सम्पन्न र सुन्दर सौन्दर्यको कुरा गर्ने हो भने त्योभन्दा अगाडि काश्मीर पनि कम सौन्दर्यशाली छैन त्योभन्दा अगाडि नेपालको एकीकरण भएको थिएन नेपालको एकीकरण भएको थियो त्योभन्दा अगाडि कहिले नेपालको एकीकरण भनेको हिमवत खण्ड हो यो चाहिँ त गोर्खा गोरखनाथदेखि लिएर शिवदेखि लिएर मैले भने नि इन्द्रदेखि लिएर सबले राज्य गरेको ठाउँ हो नि यो गोरखनाथ पनि राजा नै थिए अथवा गोरखनाथको बारेमा चाहिँ के थाहा छ यहाँलाई होइन गोरखनाथ भन्नाले यो त गोरखनाथकै देश हो गोरखनाथ भने शिव हुन् शिवले आफ्नो छोरा मच्छेन्द्रनाथलाई मच्छेन्द्रनाथ त धेरै विद्वान त्यसलाई अब कोही चेला त चाहियो नि विद्वानलाई आफ्नो विद्वता देखाउन अनि एउटा चेला उनले पठाए गोरखनाथलाई अनि अब मच्छेन्द्रनाथले यसो ध्यान दिएर हेर्दाखेरि त त्यो चेला भएर आएको त आफ्नै बाबु रहेछ जीव रहेछ उनले चिने तैपनि उनले भने अब यिनलाई पढाउनु पर्छ उनले पढाउनु पर्छ र उनले अनि शिवलाई के अरे गोरखनाथले पढाए र गोरखनाथले धेरै धेरै प्रकारका कला होइन धेरै धेरै प्रकारका ज्ञानहरू गोरखनाथ मच्छेन्द्रनाथ पनि त्यस्तै शिव त्यस्तै मच्छेन्द्रनाथ त्यस्तै गोरखनाथ त्यस्तै गोरखनाथ चाहिँ मच्छेन्द्रनाथको चेला थिए चेला भए चेला हुन् चेला भएर आए तर उनी बाहु हुन् उनी शिव नै हुन् शिव नै हुन् गोरखनाथ र त्यसैले यो गोरखा भनेको शिवको देश भनेको हो त्यसैले कुनै पनि हिन्दूले गोरखाको सम्मान गर्नुपर्छ गोरखनाथको देश भनेपछि त्यो शिवको देश हुन्छ र संसारै शिवको ब्रह्माण्डै शिवको हो सृष्टि नै शिवको हो त्यसैले गर्दा शिवलाई त इन्कार गर्न कसैले सक्दैन जस्तो योभन्दा अगाडि मैले केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि होइन अब एमएनओहरूले त अलिकति बढी नै अतिरञ्जित गरेर पनि बोलेका छन् कतिपय कुराहरूमा जस्तो 15 शताब्दीमा चाहिँ मुगलहरूको साम्राज्यबाट भागेर चाहिँ जस्तो आर्यहरू चाहिँ यहाँ नेपालमा आए र यहाँको खस राज्य र खस समुदायमाथि चाहिँ धार्मिक सांस्कृतिक अतिक्रमण गरेर चाहिँ अहिलेको हिन्दू धर्म बनेको हो तर खसहरूको धर्म चाहिँ फरक हो र मस्त धर्म फरक हो हिन्दू धर्म फरक हो भन्ने हिसाबले पनि उनीहरूले बोलिरहेका छन् होइन 15 शताब्दीभन्दा अगाडि पनि त यहाँ त तपाईँले भने जस्तै यहाँ त आदिमकालदेखि उत्पत्ति छ होइन जन जीवन छ यहाँ त राज्यहरू पनि थिए विभिन्न समयमा इतिहासको पटक्कै ज्ञान नभएका र विदेशीहरूले कपट गरेका त्यस्ता थर्ड क्लास मान्छेहरूको कुरै नगर्नुहोस् तपाईँले बुझ्नुपर्छ यहाँ दोस्रो शताब्दीमा बनेको पशुपतिनाथको मन्दिर कसले बनाएको सुपुष्पदेव वर्मा ठकुरीले बनाएको तपाईँलाई थाहा छ कि छैन यो कुरो यहाँको पशुपतिनाथको मन्दिरको पहिलो निर्माता को हो सुपुष्पदेव वर्मा ठकुरी बुझ्नुभयो र यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ यी नेवारहरू के हुन् नेवार राजा चाहिँ जयस्थिति मल्ल भन्ने जुम्लाबाट आएको राजकुमार हो जयस्थिति मल्ल स्थिति राज मल्ललाई कसले ल्यायो यहाँ मुसलमानले आएर शमसुद्दिन एलियाले आएर पशुपतिको शिवलिङ्गदेखि लिएर सारा मूर्तिहरू तोड्यो त्यो 15 शताब्दीमा त्यति बेला चाहिँ तपाईँको के गरे त भन्दाखेरि यहाँका सारा राजाहरू भागे बाहिर गए त बाहिरबाट उनीहरूले कसलाई ल्याए मधेसबाट तपाईँको हरिसिंह देव भन्ने राजालाई ल्याएर आए तिरहुतबाट राजा त मलेरियाले बाटैमा मरिहाले रानी न्याउल देवीले यहाँ राज गरिन् हरिसिंह देवकी रानीले उनले आफ्नै छोरी राजल देवीलाई जुम्लाको राजकुमार ल्याएर बिहा गरेर अनि त्यो जुम्लाको राजकुमारले शासन गरे यहाँ मैले जानिनँ भने र त्यो त्यो राजाले त्यो युवराजले त्यो स्थिति राज मल्ल ठकुरीले
यहाँको सम्पूर्ण राजाहरूले नेवारहरूले ठगुजुजु भन्छन्, किन ठगुरी हो नि जुम्लाको। अनि त्यसपछि गएर चाहिँ तपाईँको उसले के गर्यो, नारद संहिता अन्तर्गत मुसलमानले टुपी काटेर मुखमा थुकेकाहरूलाई तपाईँको चाहिँ चोख्यायो, र त्यो बाँकी जो हिन्दू थिए उनीहरू र मुसलमानहरू जुन भाइ भाइमा मारपिट भइरहेको थियो त्यो बन्द गराइदियो। त्यसपछि गएर जस योग्यताको आधारमा जो पढ्ने लेख्ने थिए ब्राह्मण भए एकै घरका भाइमा पनि, जो चाहिँ तपाईँको चाहिँ नि खेती गर्थे उनीहरू विश्वकर्मा भए, जो चाहिँ तपाईँको व्यापार गर्थे उनीहरू चाहिँ कर्णा भए, अनि बाहुनहरू शर्मा, ठगुरी छेत्री वर्मा, त्यसपछि गएर तल कर्णा र विश्वकर्मा भने त्यसरी उसले वर्ण विभाजन गर्यो र सबैलाई पेसाअनुसार एउटा थर दियो अनि शान्ति कायम गर्यो। सबै आफ्नो आफ्नो पेसामा लागे र यो चाहिँ अनि त्यसपछि गएर सबैले ओहो शान्ति कायम गर्यो, सबैलाई एउटा चाहिँ नि तपाईँ काम दियो, माम दियो, सारा व्यवस्था गर्यो। त्यसैले यो अब स्थिति राज रहे नि, जय स्थिति राज भयो, जय गरे सबले। जय स्थिति मल्लको इतिहास पढ्नु भएको छ कि छैन? हो, त्यो जुम्लाको ठगुरी हो। त्यसैका सन्तानहरू काठमाडौँका मल्लहरू यी जति पनि छन् नि, कतिपय चाहिँ त्यो छ थरे भन्छन् नेवारहरूलाई, चार थरे छ थरे भन्छ, छेत्रीहरू हुन् नि तिनीहरू। त्यसैले गर्दा यो चाहिँ तपाईँको नेपालको हिमालय खण्डको हिमवत खण्डको इतिहासलाई धेरैले चाहिँ हावामा लेखेर चाहिँ बिगारेका छन् र खास गरी पश्चिमाहरूको षड्यन्त्र, क्रिस्चियनहरूको षड्यन्त्र यसमा परेको छ। तर त्यही षड्यन्त्र अन्तर्गत अहिले मस्टा धर्म गर्न लागेका छन् एक थरी, ती सब क्रिस्चियनहरूको कलो खानेहरू हुन्, त्यसका कुरै नगर्नुहोस्। वेदको रक्षकै को हो, मस्ट हो। वेदको भान्जा बाँठपालाले तपाईँ दुई क्लास बढ्या धामी पनि बाँठपालाको धामीले भरर वेद भन्नुपर्छ। सबै वेदका खण्डहरू हराएका खण्ड पनि उसले भन्न सक्छ, होइन? वेदको रक्षकै मस्ट हो। त्यो मस्ट हो चाहिँ तपाईँको हिन्दू होइन भन्न मिल्छ? एक दुई, यहाँ कोही आर्य छैन। यो अहिलेको संविधानमा जुन आर्य खस आर्य भन्ने छ नि, यी चोरहरू, यी बेकुफहरू, यी दलालहरू, यी चाहिँ पश्चिमाहरूका भातेहरूले लेखेका हो। यो आर्य कोही छैन। दक्षिण चिनबाट आउनुभएका मञ्जुश्रीले हामी आर्य मञ्जुश्री भन्छ कि भन्दैन? अनि उनी त मङ्गोल मञ्जुश्री भन्नु पर्ने नि। त मङ्गोलियामै कोही पनि तपाईँको मङ्गोल छैन। मङ्गोलियाको को छ भन्दाखेरि, मङ्गोलियामा चाहिँ तपाईँको 90% इनर मङ्गोलियामा, मैले भने होइन, मेन्जी विश्वविद्यालयले लिएको तथ्याङ्क अनुसार 80% त्यहाँ चाहिँ तपाईँको टेङ्ग्री धर्म मान्नेहरू छन्। टेङ्ग्री भनेको मस्टोको धर्म हो, हान होर मस्टो टेन्जर भन्छ मस्टोलाई, मस्टो धर्म मान्नेहरू छन् त्यहाँ इनर मङ्गोलियामा 80%। र त्यहाँ चाइनिजहरूले मङ्गोलियनहरूले आफूले उयो गरेर हान भन्छन्। हान भनेको मस्टोको नाम हो नि, हान भनेको मस्टोका सन्तानहरू हुँ भन्छन्। मस्टोका सन्तान कहिले अरू हुन सक्छन्? ती त हिन्दू हुन्छन् नि। त्यसैले चिन हिन्दू राष्ट्र हो। जापानिजहरूको पनि धर्म के छ? सिन्तो भन्छ। चाइनिजहरूको सिन्ता हो, जापानिजको सिन्तो भने यहाँ सबै सिन्धु शब्दबाटै हिन्दू भएको, सिन्धु शब्दबाटै इन्डुज भएको, इन्डिया भएको, यी सारा चिनबाट चिन भएको। यो सबै मैले पटक पटक व्याख्या गरेको छु, मसँग आएर छलफल गरौँ। मैले भनेको थिएँ सङ्घीयताको प्रश्न उठाउने मान्छे म हुँ, तर यहाँ सङ्घीय प्रदेश बनाउँदाखेरि विदेशीहरूको इसारामा दिल्लीबाट 12 बजी अन्तर्गत आएका दलालहरूले मलाई सोध्दै नसोधेर सङ्घीयताको कुरा गरे, अगाडि बढाए, र त्यस्तै गरेर चाहिँ नि यो आर्य मङ्गल भन्ने यी हावादारी कुराहरू, यस्ता कुरा कहीँ छँदै छैन। यसको बारेमा स्वयं प्रपन्नाचार्यले पनि लेख्नु भएको छ, योगी नरहरीले पनि लेख्नु भएको छ। त्यो इतिहासमा नजाने अनि हावा कुरा गर्ने, त्यसो मङ्गलहरू पनि हिन्दू हिन्दू नै हुन् को मङ्गलहरू जसले मङ्गल भन्ने छँदै छैनन्। तपाईँको मङ्गोलियामा बस्नेहरू तारतारहरू तपाईँको 14 शताब्दीसम्म उनीहरू सबै हिन्दू थिए, र चाहिँ चङ्गेज खान कुबलाई खानहरू हिन्दू हुन्। 14 शताब्दीमा त्यहाँको राजाले मुस्लिम धर्म ग्रहण गरेपछि तारतारहरू जति मुस्लिम भए। यो इतिहास चाहिँ पढ्दै नपढ्ने, मङ्गोलियाको बारेमा जे मन लाग्यो यहाँ बोलेको छ त्यस्तै चाहिँ युनिभर्सिटी चाहिँ सब खैरेहरूले स्थापना गरेका,
यी दलाल युनिभर्सिटीले गर्दाखेरि यो त्यहाँको इतिहास डिपार्टमेन्ट छ नि त्यो चोर डिपार्टमेन्ट हो, त्यसैले त्यहाँ एकजना विद्यार्थी थिएनन्। अहिले मैले जाऊ पढ र नक्कली इतिहासलाई भन्डाफोर गर भनेपछि खै योपालि विद्यार्थीहरू टियुमा गएको छ, नत्र होइन भने यहाँ टियुका प्राध्यापक भनेको हुन् सबै दलालहरू हुन्, प्राध्यापकहरू समेत त्यो लात हानेर पठाउनु पर्ने मान्छेहरू छन् त्यहाँ सालाहरू, बेलायतीहरूले जे सिकायो साला गोखुवा गाईखानेहरूले जे सिकायो उयो भन्ने हाम्रो इतिहास बिगार्ने यी सब कुरा गरेर साध्य नै छैन तपाईँको। ओके, अब यति बेला त राजा ल्याउनको लागि थुप्रै एउटा जनमानसको क्रेज देखिएको छ, सामाजिक सञ्जालमा पनि क्रेज देखिएको छ, अब यो आन्दोलन पनि होइन सडकमा देखिरहेको छ, यो हिसाबले राजतन्त्र पुनस्थापना होला तपाईँलाई के लाग्छ? होइन, मैले भनेको के भन्दाखेरि घोडा अगाडि हुनु पऱ्यो, गाडा पछाडि हुनु पऱ्यो। यहाँ गाडा अगाडि आयो क्या, घोडा पछाडि रहेको। देश र जनताका दर्दका कुरा नालीमा भात टिपेर खानुपर्ने अवस्था छ, बाहिर काम छैन, कोभिड भनेर सारा ठगहरूले अमेरिकन साम्राज्यवादीहरूको कलो खानेहरूले यहाँ चाहिँ सारा हाम नेपाली जनतालाई मर्नु र बाँच्नुको दृष्टान्त पुर्याएको सवाललाई नउठाएर राष्ट्रमाथि सात सातवटा बटालियन विदेशी सेना बसेको छ, त्यो सवाल नउठाएर अगाडि राजा ल्याऊ भनेपछि यहाँ विदेशी सेना बसेको छ नि, मलाई थाहा छैन, कालापानी लिपिलेख लिम्पिया दुरामा त्यो त थाहा छ, कालापानी के मिचेको हाम्रो भूभागमा त्यो कुरा चाहिँ पछाडि पारेर अगाडि राजा ल्याऊ भन्ने, त्यसैले पहिले राष्ट्रका कुरा उठाउनु पऱ्यो, त्यसको राजा पनि आउनु, त्यो त भारतको विरोध गर्यो भने त खाइहाल्छन् नि फेरि, कहाँ को भारतको विरोध गर्ने हिम्मत कोसँग छ र के कुरा गरिराख्यो भने, तपाईँले नै कतिचोटि प्रचार गर्नुभयो, म रत्न पार्कदेखि लिएर ठाउँ ठाउँमा हामीले जुलुस गऱ्यौँ, होइन तपाईँ हामीले त गऱ्यौँ त, राष्ट्रको समग्र संसदले एकदम बहादुरी साथ नक्सा पास गरेँ, मैले केपी ओलीलाई नै सहस्र धन्यवाद दिएँ, तपाईँलाई थाहा छैन नि यो कुरो, थाहा छ मजाले, अनि नेपाल राष्ट्र एक भएर अगाडि आइसकेको थियो, लिपुलेख लिम्पिया धुर र कालापानी मुक्तिको सवालमा नेपाल राष्ट्र एक भइराखेका बेला तपसिलका कुरा उठायो भने तपाईँको त्यहाँनिर हामीलाई घाटा हुँदैन, एकदमै तपाईँले बुझ्नुहोस् कुरा, त्यसैले घोडा अगाडि भनेको अर्थ बुझ्नुभयो हो, म चाहिँ एकदम स्पष्ट छु, मैले चाहिँ लटरपटर जान्दिनँ, मैले राजा पनि आउने हो भने राष्ट्रको लागि के गर्छ त, अहिले गर्नु पऱ्यो नि, अनि राजा ल्याउन सकिन्छ, राष्ट्रको बारेमा केही बोल्दैन मैले, राजा आऊ देश बचाऊ भनेर राजाले देश बचाउने भएको नारायणीबाट उनी किन नागार्जुनतिर भागे, नचाहिने नचाहिने कुरा गर्ने, राजाको पृथ्वीनारायण शाहको पृथ्वीनारायणले एकीकरण गरेको यो देश, महेन्द्रले पुनर्निर्माण गरेको देश, वीरेन्द्रले जनतालाई अधिकार दिएको देशमा, त्रिभुवनले जनताको साथ दिएको देशमा यदि उनको कुनै सन्तति छ र त्यसको मनमा देश छ भने त्यसको भूमिका दिनुपर्ने केही राजनीतिक परिस्थिति छ भने त्यति बेला दिन सकिन्छ जब राष्ट्रको लागि जनताको लागि र भोगनाङ्गा जनताको लागि बोल्छ, भट्टाचार्यहरूलाई 2 करोड दिने जनतालाई 1% नदिने भएपछि ज्ञानेन्द्र शाहको जय जयकार गरेर हामी किन हिँड्ने, यो कुरामा अलिकति म चाहिँ मैले यो कुरामा म अलिक फरक छु, अलिक फरक र तर 3 करोड नेपाली जनताले राजा आऊ भनेर भन्यो भने ए हुँदैन भन्न त हामीले सक्दैनौँ, जनताको कुरा जनताले जान्दछ, हामीले मान्नै पर्छ, हामीले मान्नै पर्छ, नेपाली जनताको कुरा हो, हामीले अब विदेशीले लाएर आएको संविधान र विदेशीले दिल्लीबाट क्रेनमा पठाएका जस्तो एउटा विषयवस्तु म यहाँ के जोड्न चाहन्छु भने प्रेम सर, तपाईँ स्पष्ट रूपमा हिन्दू धर्मको पक्षमा हुनुहुन्छ, नेपाल हिन्दू राज्य बनाउने पक्षमा हुनुहुन्छ, हिन्दू राज्य हो यो हो, यसलाई बनाउनु पर्छ भन्ने पनि छैन, संविधानले लेखिदिएको भए हुन्थ्यो भन्ने त होइन, संविधानले त अब यो संविधानलाई पनि हामीले चाहिँ नि धेरै विरोध गर्ने ठाउँ छैन, होइन तर हिन्दू राज्य लेखिदिएको भए हुन्थ्यो भन्ने तपाईँहरूको एउटा धर्मनिरपेक्ष लेख्न मिल्दै मिल्दैन नेपालको संविधान, लेखे पनि यद्यपि यहाँ त हिन्दू धर्मकै बाहुल्य त धेरै छ, बाहुल्य त होइन त्यो संविधानमा पनि तल व्याख्यामा चाहिँ परम्परागत धर्मको संरक्षण गर्ने भन्ने छ, ए तर प्रधानमन्त्रीले चाहिँ 4 दिनसम्म विदेशीको सम्मेलनमा गएर सारा वडा अध्यक्षसम्मका लोग्ने फ्राइन ल्याएर
होली वाइन चाख्ने काम गरेपछि त्यो त माधव त्यो त माधव नेपालले लग्यायो नि हो त्यसको ग्रान्ड डिजाइन गर्दा त एकनाथ ढकाल र माधव नेपाल होइन नि भने हो तिनीहरूमा चाहिँ कोही त कारवाही भएको खाउन्न त्यो खाएर हुर्केका मान्छे धर्मनिरपेक्ष भन्ने अनि यस्तै नजाने काम गर्ने होइन क्रिस्चियनको धर्म सापेक्ष काम गर्ने मैले भन्न खोजेको यहाँ हिन्दुत्वको एजेन्डा बोकेर हिँड्ने मान्छेहरू चाहिँ फेरि यो राजावादी मात्रै हुनुपर्ने रहेछ क्या होइन होइन त्यस्तो छ धेरै मान्छेहरू चाहिँ हिन्दुत्वको एजेन्डा बोकेर हिँड्ने मैले तपाईँको हेर्नुहोस् म गत वर्ष म चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन अमेरिका गएँ सिकागोमा मैले हिन्दू राष्ट्रको आन्दोलन त्यहाँबाट सुरु गरेँ आउँ अमेरिकामा धेरै युवा साम्राज्यवादी भन्नुहुन्छ फेरि अमेरिका पुग्नुभयो तपाईँ पनि होइन अमेरिका जनता त साम्राज्यवादी होइन नि अमेरिकाको एउटा शासन सत्तामा रहेको पावरफुल लबी साम्राज्यवादी हो सबै जनता दोषी छैन नि अमेरिका भनेको अपराधीहरूको देश होइन नि त्यो पनि त हाम्रा दाजुभाइहरूको देश हो नि मान्छे छन् नि त्यहाँ मान्छे जहाँ मन्दिर पनि छ नि त्यहाँ मन्दिर पनि छ नि डालसमा छ न्युयोर्कमा छ होइन एकदम राम्रो राम्रो मन्दिर क्यालिफोर्नियामा पनि छ त्यो हिन्दूहरूको देश हो नि तपाईँको चाहिँ नि त्यो तपाईँको 500 चाहिँ जुन कबिला छन् नि रेड इन्डियन भन्छ नि जसलाई त्यो रेड इन्डियन होइन त्यो हिन्दूहरू हो रेड इन्डियन छ पनि हिन्दू तिनीहरू हामी जसरी यहाँ चाहिँ गोसाइकुण्डमा नुहाउँछौँ नदीमा नुहाउँछौँ माघमा त्यहाँ ओनन्डागा लेक छ न्युयोर्कमा त्यहाँ नुहाउँछन् त्यहाँ सबैले हिन्दू सूर्य वंशीहरू छन् त्यहाँ माया भन्नेहरू छन् त्यहाँ आस्टेक भन्ने छन् ती धेरै प्रकारका हिन्दूहरू छन् त्यहाँ भनेपछि अमेरिकासँग पनि घुमेर आउनुभयो त्यहाँ पनि हिन्दूहरू छन् त्यहाँका आदिवासीहरू पनि हिन्दूहरू नै हुन् भन्ने ठमेर हुन् त्यो म प्रमाणित गर्न सक्छु हस् सर धन्यवाद दिन चाहन्छु निकै नै सायद चाखलाग्दो भयो कि भएन प्रेजेन्टेसन अलिकति फरक भयो तर यद्यपि सुनियो भने चाहिँ निकै नै चाखलाग्दो कुरा भयो यसको बारेमा अझै विस्तृत अध्ययन गरेर नेक्स्टचोटि तपाईँसँग कुराकानी गर्नेछु जय गोरख